हेलो नमस्ते, म राजेश मगर होइन। आज चाहिँ हामी सोलुखुम्बुको सिलगढी डाँडा भन्ने ठाउँमा जाँदैछौँ। बाटो चाहिँ जे होस् अलिकति कच्ची रहेछ। हेर्दै जाउँ कस्तो रहेछ, म तपाईँलाई भिडियोमा देखाउनेछु। बाई बाई। हाम्रो मनिष मगर पनि छ मसँग। आज हामी दुईजनाको यात्रा हो, कस्तो हुन्छ हेर। कस्तो बिगारे रहेछ त बाटो क्या। यस्तो छ बाटो चाहिँ हेर्नु, यस्तो बाटो हुँदै जाँदैछौँ हामी चाहिँ सिलगढी डाँडा भन्ने ठाउँमा आइपुग्यो। तर के गर्नु, यस्तो हुस्सु लागेको छ कि यस्तो हुस्सु लागेको छ। होमस्टे यस्तो छ यहाँनिर, वरिपरि लालीगुराँसको माथि डाँडाबाट देखेको गुड स्टे यस्तो छ। वेलकम टु एभरेस्ट ट्रेल। ल एभरेस्ट ट्रेल यहाँबाट सुन्नु हुने रहेछ। हामी चाहिँ जाँदैछौँ गार्डन ट्रेल रे वे टु। थाहै थिएन त यहाँ आइपुगिन्छ। फेरि अहिलेको च्यान्डाडामै आइपुग्ने हो कि। लालीगुराँसकै बोर्डबाट भित्र रहेछ एभरेस्ट। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सकेसम्म नलडोस् भन्ने हो होइन। ल पसौँ। बाटो चाहिँ यस्तो छ, भर्खर बनाउँदै रहेछ। लास्टै कच्ची बाटो। लास्टै बिगारे रहेछ त बाटो क्या। यस्तो छ बाटो चाहिँ हेर्नु, यस्तो बाटो हुँदै जाँदैछौँ हामी। यो पल्सर N160 चाहिँ अलिकति ठोकिने बानी नराम्रो छ होइन। हामी चाहिँ सदरमुकाम सल्लेरीबाट अघि भर्खर हिँडेको होइन। अहिले चाहिँ लगभग हामी बागम होइन, बागममा आइपुगेको छ लगभग। भर्खर यसरी बनाउँदै रहेछ, तर पुरै बनाइ नसकेको रहेछ होइन। यस्तो छ बाटो चाहिँ। रहेको चाहिँ क्यामेरा खासै राम्रो आएन रहेछ। फेरि राम्रो तरिकाले खिचिरहेको। जङ्गलको बाटो है। बाटो त अब घर भेट्छ। अहिले नै हामी बागममै छ होइन। मलाई भन्दा नि मनिष भाइलाई चाहिँ अलिकति थाहा छ त्यतिर। पहिला हामी चाहिँ यता गाडीबाट आएको मात्रै हो। पहिला हामी सल्लेरी बस्दाखेरि चाहिँ हिँडेर जान्थ्यो। के अरे गाडी नहुँदाखेरि फाटिङ हुँदै जान्थ्यो हिँडेर। अनि यता चाहिँ गाडी चल्न थालिसकेपछि चाहिँ अनि गाडीमा हो। अनि फेरि यता गाडीमा पनि फेरि आधी बाटोसम्म थियो। अहिले चाहिँ फेरि गाडीमा पुरै के अरे उता गाउँमै पुग्छ। अर्कोपट्टिबाट निर्णय हुँदै जोगरा देउसा चुलुङ दुधकोशी गाउँपालिका हुँदै जान्छ। अहिले यताबाट चाहिँ काँकु, बासा, खास्ता, अँधेरी अनि त्यो पहिला भित्री पुलले भत्किएको छ खुम्बु र माफ्रे जोड्ने चाहिँ होइन। त्यो पुल हुँदाखेरि के अरे माथि खुम्बुतिर जाने पनि यही बाटो हो। फेरि जान चाहिँ यही बाटो हुँदै जान्छ। ल यता चाहिँ बाटो राम्रो रहेछ।
यस्तै बाटो भयो भने आनन्द हुन्थ्यो नि त। सिलगढी डाँडा भने त छिटै पुग्छ यस्तै बाटो भयो भने त। आज मौसमले चाहिँ साथ दिएको छ। त्यति भएर फर्किने बेला पानी पऱ्यो भने चाहिँ बिजोगी हुन्छ। सकेसम्म पानी चाहिँ नपरोस्। तर आजभोलि छिटो हुस्सु लाग्ने है। त एकछिनमा घाम लागिरहेको छ हुस्सु लागिहाल्छ। बाटो चाहिँ राम्रो रहेछ यहाँको चाहिँ। यतिको बाटो भयो नि हामी। खोला छ है यताबाट। खोला चाहिँ खोला आउने क्या। ठाउँै बिच खोला यस्तो छ। मनाङ मुस्ताङ पनि यस्तै होला। मनाङ मुस्ताङको बाटो पनि यस्तै देखिरहेको थियो मैले। मनाङ मुस्ताङ जाने बाटो पनि यस्तै होला। माथि जाँदा त केही नदेख्ने रहेछ या। 2 नम्बरमा त तान्दैन त यहाँ। 2 नम्बरमा त तान्दैन। 1 नम्बर आउँछ। गाइस पानी पर्छ कि हो। पानी नपरोस् हे भगवान्। आज हामी धेरै पछि पहिला हाम्रो गाउँ जाने बाटोको डाँडा हेर्न आउँदैछ। सिलगढी डाँडा साथ दिनुपर्छ हामीलाई। यो बाटो चाहिँ पछि पुरै है पिच गरिदिने हो त है। सबैतिर यतिकै हुने भए त म खतरा हुन्थ्यो। यतातिर व्यक्तिको जग्गा खासै छैन नि त। अनि अब सार्वजनिक जग्गा त जति भने पनि हुन्छ क्या। त्यही भएर नि यतातिर म पनि आएको छु दाउरामा। म यता शेरगातिर होइन शेरगा साइडतिर आएको। यता पछि के अरे त्यो सिलगढी डाँडाको हतेतिर पनि आएको छु म त। त्यो पल्छ यहाँ चाहिँ झर होला। बाटो डेन्जर छ यार। देख्नु होला नि कस्तो छ बाटो। मनिष भाइलाई झारेर नि बाटो भत्का सोलिङ भत्काइदिएर पुरै उकालो बनायो।
पहिला हिँडेर त हामीलाई 2-3 घन्टा लाग्थ्यो तल्लो नयाँ बजार गाउँ जाँदाखेरि हो र नानीहरू भर्खर गाउँबाट हो यो यस्तो जङ्गल छ है एक्लै हिँड्दा त डरमर्दो छ नि है यता हामीले काँक्रोको हेर्नु पाउँदैन कि यो डाँडाबाट यो पोखरी आइपुग्नु लागेन हामी यस्तो छ गाइस बाटो चाहिँ होइन कहिलेकाहीँ मान्छे पनि झर्नुपर्छ बाटो डेन्जर छ मनाङ्गुस्ताङ्गु जस्तै बाटो छ लगभग अब आइपुग्नु लाग्यो हामी हेरौँ अब पोखरी नै सुकिसक्यो होला है पोखरी छ क्या त्यहाँनिर त जहिले हरियो दह भएर बस्थेँ है त्यहाँनिर यो त पहिलाकै सोलिङ रहेछ है पहिला यस्तो राम्रोसँग लगाएको थियो नि त्यही माथि माथि आइपुग्दा चिसो हुने रहेछ त्यहाँ है मजाले चिसो गर्नुपर्छ त फेल भइहाल्यो नि त सब ढुङ्गा लगायो के हेर्ने अब पोखरी यो तल होइन माथि गएर पुरै डाँडा काँडा यसो हेर्ने हिमाल सिमाल हेर्ने भनेको त सब हुस्सु लागेको छ आज हामीलाई अवसर मिलेन माथि त के गोठ होमस्टे कि के भन्ने छैन माथि त गोठ होमस्टे होइन गोठ
नभत्किकन क्या जङ्गलै छ है पछि पुरै लालीगुराँस पाउँछ होइन यस्तो बब्बाल देख्छ है लालीगुराँस फुलेपछि त त्यो बाइक ठिक छ नि यस्तो बाटोमा त फेरि अहिलेको बाइक ठिक छ नि डाँडाबाट यस्तो बाटोमा गोटिस्टी उठ्छ आइपुग्यो क्या डाँडा कति काँडा यार केही देख्दैन अब उसले गर्दाखेरि माथि होटलमा जान्छौँ कस्तो बनाएको रहेछ केही देख्दैन रहेछ खाजा खान्छौँ त्यहाँ गएर त्यही गर्छौँ त्यो गोटिस्टी उसु त उसु लागिरहेको छ त्यहाँबाट त्यस्तै फिलिहाल्यो गोटिस्टी होटल एकछिन यतै बस्छौँ ल हामी चाहिँ आइपुग्यौँ तर लास्टै ढुम्बा के हेर्ने यहाँबाट त हामी चाहिँ सिलगढी डाँडा भन्ने ठाउँमा आइपुग्यो तर के गर्नु यस्तो हुसु लागेको छ कि यस्तो हुसु लागेको छ यो साइड चाहिँ पुरै कागको भाषा खास त देख्छ यहाँबाट हामी बसेको यो डाँडाबाट चाहिँ अहिले धुम्म लागेर केही छैन हुस्सु लागेर केही देख्दैन तर यता चाहिँ अलिअलि खुल्ल्या छ यस्तो छ डाँडा अहिले चाहिँ हामी गोठ होमस्टे जाँदैछौँ यहाँ बनाएको भन्ने सुने मात्रै हो होइन कस्तो रहेछ यो जाने बाटो चाहिँ यो रहेछ तर हामी चाहिँ बाइक नलिकन आएको यस्तो रहेछ हिँडौँ न भनेर कति बाइकमा हिँड्ने भनेर चाहिँ जान नसकिँदा जान सकिने रहेछ मनिष भाइले हेलमेट त्यहीँ छोडेर चाहिँ मनिष भाइलाई चाहिँ फेरि हेलमेट लिन पठाएको छ मनिष भाइले हेलमेट लिएर आउँछ अनि फेरि हामी जान्छौँ गोठ होमस्टे आज कस्तो तल हुँदा त क्या मौसम खुलेको थियो क्या पुरै मौसम खुलेर घाम पनि लागिरहेको थियो मनिष भाइ आउँदैछ यहाँले हेलमेट लिएर छिटो छ नि त केटा आउँदैछ अब हामी जान्छौँ कस्तो रहेछ होमस्टे अहिले देखाउँछ है हामी ल अहिले चाहिँ हामी गोठ होमस्टे भन्ने ठाउँमा आइपुग्यो यस्तो रहेछ तर उसो लागेपछि केही छैन यहाँनिर बिजोग रहेछ जिन्दगी यस्तो रहेछ मनिष भाइ र म चाहिँ जाँदैछौँ होमस्टे गुड होमस्टे मन्दा रहेछ त क्या दसैँ बिदा हो क्या यस्तो रहेछ वरिपरि उता चाहिँ फेरि घाम लागिरहेको है यहाँ यस्तो माने पनि रहेछ त ए ल माने पनि रहेछ यहाँनिर यस्तो
मानेको छेउमा होमस्टे गोठै रहेछ नि त यो तलतिर यहाँ गोठै रहेछ यो गोठ भयो यस्तो रहेछ वरिपरिको होमस्टे गोठ वरिपरि जङ्गल छ बिचमा होमस्टे त्यो यहाँनिर खुल्दा हुँदाखेरि चाहिँ हिमालहरू देख्ने रहेछ क्या होइन मनिष हिमालहरू देख्दो रहेछ यहाँबाट तर यहाँनिर अलि यस्तो रहेछ है एउटा यो पनि हेर्नु थियो तर आज यसो डाँडा काँडा हेरेर हेर्न मन थियो क्या यो लालीगुराँसको बोटहरू यिनीहरू सफ पछि यहाँ लालीगुराँस फुल्दाखेरि पनि दामी हुने रहेछ ढकमक्क लालीगुराँस फुलेको बिचमा घर होइन ल एकछिन अब यहाँनिर के रहेछ हेरौँ मान्छे छ जस्तो त लागेन चिसो खानु पर्ला जस्तो एकछिन यस्तो रहेछ यहाँ गोठ अगाडि गोठ राखेको त्यहाँ होमस्टे त्यही भएर गोठ होमस्टे राखेको रहेछ होइन यस्तो रहेछ अब यो लालीगुराँस फुल्दाखेरि पनि एकदम राम्रो देख्ने रहेछ पुरै वरिपरि सब लालीगुराँस रहेछ क्या यस्तो लालीगुराँस रहेछ अनि दामी हुने रहेछ अहिले चाहिँ होमस्टेबाट माथितिर आएको छौँ यो होमस्टे नाली माथिको डाँडामा यो डाँडाबाट चाहिँ होमस्टे चाहिँ यस्तो देख्दो रहेछ कस्तो देखेर मनिष भएर म चाहिँ हुस्सु लाग्दाखेरि चिसो खाइरहेको चिसो खाइरहेको देख्दो रहेछ हुस्सु नलागे भए चाहिँ वरिपरि हिमालहरू एकदम चिसो चाहिँ चिसो छ क्या यहाँनिर घर जस्तोमा देखि डिउले किनभने तागत दिन्छ नि त फेरि अहिले फेरि बाइकमा जानुपर्छ त्यही भएर एकदम धेरै हुस्सु लागिरहेको छ अब एकछिन होमस्टेबाट चाहिँ माथि माथि जाँदैछ सुनाएको कहाँ पुगिँदो रहेछ भनेर थाहा छैन कहाँ पुगिन्छ भनेर डाँडातिर तर यस्तो हुस्सु लागेको छ हेर्नु बाटोमा एकछिन बस्छौँ जान्छ पुरै हुस्सु उडिरहेको होमस्टे यस्तो छ यहाँनिर अँध्यारो छ जङ्गलै जङ्गल छ एक्लै त गाह्रो छ यस्तो बेला आउनलाई साथीसँग चाहिँ ठिकै हुन्छ दुईजना यहाँ डिउ खाँदै त्यस्तो डर त डरै हुँदो रहेछ अब जङ्गल छ त्यति धेरै हुस्सु लागेको हेर्नु नि यहाँनिर तपाईँले पनि देख्नुहुन्छ यस्तो छ मसीको कति धेरै अँध्यारै हुन्छ रहेछ अब चाहिँ एभरेस्ट दुधकोशी कल्चरल ट्रेल हेर्न जाँदैछौँ हामी यहाँबाट वेलकम टु एभरेस्ट ट्रेल ल यो एभरेस्ट ट्रेल यहाँबाट सुन्नुहुने रहेछ हामी चाहिँ जाँदैछौँ गार्डन ट्रेल रे वे टु गार्डनसम्म खतरा रहेछ त्यहाँ कि साइकल कुदाउने हो कि यहाँबाट है ल अहिले चाहिँ हामी एभरेस्ट ट्रेलमा आएको छ बवाल रहेछ चाहिँ अझै पुरै जङ्गललाई चाहिँ काटेर बनाएको रहेछ यस्तो
बाइक त छिर्नै रहेछ त यार बब्बाल रहेछ त है थाहै थिएन त यहाँ आइपुगिन्छ फेरि अहिलेको च्यान्डाडामै आइपुग्ने हो कि लालीगुराँसको बोर्डबाट भित्र रहेछ एभरेस्ट रेल त ओहो यहाँबाट कहाँ एभरेस्ट कहाँ भने कहाँ पुग्ने हो यस्तै होला है सबै है यो चाहिँ हाम्रो गाउँपालिकाको योजना हो गाउँपालिकाले बनाएको चाहिँ यो ट्रेल चाहिँ यस पर्यटकहरूको लागि चाहिँ प्रवर्धन गर्नको लागि कुनै किसिमको भवाल बनाएर रहेछ बाइक पनि आउने रहेछ यार है बाइक पनि कुदाएको छ कि यतातिर वाउ त्यही छ हामी कहाँ फेरि यहाँबाट हिँड्दै हिँड्दै फेरि माथि रातनाङ्गे पुग्ला फेरि पुरै जङ्गल छ यस्तो ल हिँड्नुहोस् है म एभरेस्ट रेल देखाउँदैछु तपाईँहरूलाई यस्तो रहेछ यहाँ त सोचेको थिइनँ आउँछु भनेर त ठ्याक्कै आइपुग्यो हामी रोडै आउन भनेको हेरेको एभरेस्ट रेल पो आइदिएको अनि भिडियोहरूतिर चाहिँ देखिरहेको थियो त्यो उद्घाटनहरू भएको बेलामा चाहिँ ल ठ्याक्कै आज आउने मौका नै पाएँ यहाँनिर हो सब खनेर बवाल बनाएको रहेछ त ल यति चाहिँ राम्रो गराएको रहेछ त्यसो चाहिँ हिँड्ने मान्छेहरूको लागि रहेछ है जो हिँडेर यहाँनिर मनोरञ्जन लिन्छ तिनीहरूको लागि चाहिँ रहेछ यो मलाई त मनिषले छोडेर भएको थियो मनिष सबै थाकेन भन्छ म यहाँ सास लागेर आफ्टर लङ टाइम वकिङ हो नि त म त फेरि धेरै पछि हिँडिरहेको छु आज घरबाट हिँड्न मन लागेर नि हिँड्यो कि ठिक छ यहाँको एभरेस्ट रेल तर डेन्जर जङ्गलै रहेछ यार के हो यो ए भालुको बुद्ध यस्तो रहेछ हेर्नुहोस् आमा यो त के को लागि युज गर्छ यो चाहिँ बाटो नभोलियोस् होइन यो खोटो क्या फोटो चाहिँ त्यो आगो फोक्नु लागि ल खै सक्यो क्या त्यस्तो रहेछ आगो कि घुमेर तलै पुग्छ कि पुग्दैन कस्तो रहेछ ल यस्तै ल यो चाहिँ बाइक चिप्लिँदो रहेछ यस्तो चिप्लिन्छ गाई बाछा यहाँ चाहिँ दुईजना केटाहरू हिँड्दा हिँड्दै बेपत्ता भन्नु बाटो चाहिँ खतरा रहेछ है तर एक्लो दुब्लो चाहिँ हिँड्ने हुने त मोबाइल रहेछ ल एउटा राम्रो लाग्यो पनि एउटा गाउँपालिकाको मप्पे दुधकोशी गाउँपालिका योजना ठिक छ यो पर्यटन प्रवर्धनको लागि एकदम राम्रो काम गरिरहेछ सबै थाक्यो म चाहिँ अब एकदम तर कहाँ आइपुग्ने हामी फेरि फर्किनु पर्ने हो कि फर्किनु पर्ने हो कि फेरि उतै पुग्ने हामी त फेरि धेरै आइपुग्यो भने त नि गाह्रो पर्छ फेरि हामीलाई भेट्दैन जस्तो लाग्यो एकछिन परसम्म जाउँ अनि त्यहाँ फर्किनु पर्ला फेरि बाटो त खतरै रहेछ हामी के आधी घन्टा जति हिँड्छौँ होला एकछिन
ल यस्तो रहेछ है। ल यो ट्रेल एभरेस्ट ट्रेल चाहिँ पछि यो भिडियो हेरेर नि तपाईँहरू आउनु होला नआएको मान्छेहरू चाहिँ एभरेस्ट ट्रेलमा हिँड्नुपर्छ है यहाँनिर भनेर चाहिँ होइन तपाईँ आइदिनु हो मृगको ल फेरि हामी चाहिँ लगभग 6-7 मिनट 8 मिनट क्रस गरिसकेपछि आइसकेको छ फेरि होइन यता पनि त्यस्तै रहेछ जङ्गल तर आज लास्टै हुस्सु लाग्दै क्या बबालाई हिँड्दा ल कस्तो लाग्यो तिमीलाई हिँड्दाखेरि भन त रमाइलो लागिरहेछ अझै तिमीलाई त के अरे कुदुम लाग्यो रे चट्ट कुद्यो है तिमीलाई त रनिङ गर्न मन लाग्छ होइन मान्छे खतरा छ मान्छे सिकुटै छ टक्कसँगले फिटनेस चाहिन्छ जहाँ पनि दौडिन्छ क्या फेरि हाम्रो मनिष भाइ चाहिँ एकदम घरमा नि कामदारी मान्छे हो काम गर्छ खतरा अनि यस्तो बाटो देख्नु पनि हुन्न कुदिहाल्ने हो क्या हिँडिहाल्ने फेरि ओ माई गड कहाँ पो पुग्छ भन्दै हो त है माथि के अरे रातनागे होइन तर हामी त तल झरिरहेछ होइन तल झरेछ ल यो चाहिँ पहिलाको बाटो थियो कि है नभए यसरी कसरी जानु घट्टा डेन्जर रहेछ यार बाई बाई डर लाग्छ अर्को भ्लगमा भेटौँला भालु त अहिले त आउनु त आउँदैन होला मकै पाकेर वा ल यहाँ त डेन्जर रहेछ डेन्जर जङ्गल है माई गड यस्तो जङ्गल छ एउटा ओ माई गड यस्तो जङ्गल छ यस्तो जङ्गलभित्र एभरेस्ट ट्रेल बना बाइक आएको रहेछ